नमस्कार, म नवीन किरण। यहाँहरू सबैजनालाई म मेरो क्रान्तिकारी न्यानो अभिवादन टर्काउन चाहन्छु सर्वप्रथम। र यहाँनिर आज कुनै औपचारिक ढङ्गले म तपाईँहरूको अगाडि आएको छैन। एक दुईवटा कुरा राख्नु मन परेको थियो र यो राख्नुको निम्ति म आइरहेको छु। सर्वप्रथम त मलाई के खुसी लाग्छ भनेर भन्दाखेरि चाहिँ अभिव्यक्तिको आजादी हामीलाई संविधानले दिएको छ भनेर भन्दाखेरि अबदेखिको उपरान्त अब उसो सिक्किमे जनता चाहिँ चुप्पो लागेर बस्दैन भन्ने चाहिँ स्पष्ट भयो। विगत 4-5 दिनदेखिको अगाडि दिनदेखिको हामीले के देख्दैछौँ भनेर भन्दा फेसबुकमा धेरै किसिमको आलोचना प्रतिआलोचनादेखिको लिएर धेरै हुँदैछ र हरेकजनाले आफ्नो आफ्नो कुराहरू राख्दैछ फेसबुकको मार्फत। र म चाहिँ के आशावादी छु भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारले विशेष गरी सिक्किमका हाम्रो युवाहरूले आफ्नो मनको कुराहरू आफ्नो संविधानले दिएको अभिव्यक्तिको आजादी म यसको अधिवक्ता हुँ। हाम्रो जुन चाहिँ संविधानले हामीलाई अभिव्यक्तिको आजादी दिएको छ त्यो चिजलाई अगाडि राखेर जुन चाहिँ प्रकारले चाहिँ कतिवटा चिज सरकारबाट अनैतिक कामहरू भएको कुराहरू अगाडि राख्दैछ, अर्थात् आफ्नो विडम्बनाहरू कुराहरू अगाडि राख्दैछ, यो अति नै लोकतन्त्रको लागि अति नै यो सराहनीय छ। र यही सन्दर्भमा हामी सबैजनालाई याद भयौँ र महाराष्ट्रमा हाम्रा सिक्किमको एकजना चेलीले एउटा भिडियो बनाएर उहाँले गुहार गर्नुभएको थियो महाराष्ट्रमा। म नाम लिँदिनँ, यहाँ सबैजनालाई उहाँ चेलीको नाम सबैजनालाई सर्वविदित भएको कुरो हो। र म पहिला सुरु चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि महाराष्ट्रमा जो बहिनीलाई चाहिँ सत्तारूढ पार्टीको कतिजना कार्यकर्ताहरूले घेर्ने कोसिस गर्यो, व्यक्तिगत प्रकारले अथवा पारिवारिक हैसियतमा घेर्ने कोसिस गर्यो, म उहाँ बहिनीलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ म तपाईँको उहाँ बहिनीको साथमा छु र तपाईँलाई केही भविष्यमा केही परेको खण्डमा कानुनी सहयोग अर्थात् अरू केही सहयोग चाहेको खण्डमा चाहिँ मेरो दैला तपाईँको लागि अथवा सधैँ मेरो ढोका सधैँ खोलिरहेको छ। र तपाईँहरूले जतिजनाले पनि मेरो एउटा सानो स्तरमा भए पनि म तपाईँहरूलाई सहयोग गर्नु सकेछ भने म आफूलाई धेरै भाग्यमानी ठान्न चाहन्छु। सत्तारूढ पार्टीको एउटा एक्टिभ सोसियल मिडिया ह्यान्डलर पेमा छोडिम भाइ, म उहाँ भाइलाई पनि राम्रोसँगले चिन्दछु। 2 साल अगाडि मेरो उहाँ भाइसँग भेट भएको थियो। खै सिक्किमको लागि चिन्तित जस्तो लागेको थियो मलाई आजभन्दा 2 साल अगाडि, तर आज बेला कस्तो खालके वक्तव्यहरू दिनुहुन्छ त्यो एकदमै सिक्किमको लागि त्यो राम्रो जाँदैन। उहाँले आफ्नो पेमा छोडिम भाइले भन्नुभयो फल्ना चाहिँ यो जातको रहेछ, त्यो जातको रहेछ, अथवा सिक्किमदेखिको बाहिरको रहेछ, के रहेछ। आजको दिनमा चाहिँ यो स्पष्ट गर्न चाहन्छु कि यो जात भन्ने कुराहरू चाहिँ यो एकदमै हाम्रो सिक्किमे समाजको लागि घातक हो। सिक्किममा कुनै पनि जात वर्गले आफ्नो अभिव्यक्ति प्रकट गर्नु पाउँछ, यसमा कुनै जातपातको कुरा आउँदैन। र यो जातको कुरा निकाल्नु अर्थात् बाहिरको यो ढिस्का र त्यो परिवारलाई कुन चाहिँ परिवारमा पर्दछ त्यो परिवारलाई चाहिँ खोजेर सम्पर्क गर्नु, त्यो चाहिँ अब त्यो कानुनको भाषामा भनौँ भनेर भन्दाखेरि चाहिँ एउटा नारीलाई चाहिँ त्यस्तो प्रकारले गर्दा स्टकिङ भनेर भन्छ र यो चाहिँ कानुनी अपराध पनि पर्दछ। र पेमा छोडिम भाइले कतिपल्ट राम्रै काम गरिरहनु भएको छ भनेर भन्दाखेरि हिजो आज जुन चाहिँ प्रकारको यस्तो भिडियोहरू बनाउँछ, यस्तो भिडियोहरू बनाउनु त तुरन्त बन्द गर्नुपर्छ। र उहाँ पेमा छोडिम भाइ मेरो अनुज हो र यो चाहिँ एउटा दाजुको हैसियतमा उहाँलाई पेमा छोडिम भाइलाई चाहिँ एउटा सुझावको म दिनु चाहन्छु कि अब यस्तो किसिमको घरभित्र बाहिर कोही पनि चेली यहाँनिर सिक्किममा बस्दै गरेको भने यहाँनिर सिक्किमको चेली हुन् र उहाँ बहिनी जो चाहिँ अब महाराष्ट्रमा अहिले हुनुहुन्छ, उहाँ यदि सिक्किमको एकजना बासिन्दासँग बिहे गरेको छ भने उहाँ एकदम हाम्रो सिक्किमको बुहारी हो र हामीले आफ्नो चेली बेटी आफ्नो बुहारीको हामीले इज्जत सम्मान गर्नुपर्छ भन्ने म यही भन्न चाहन्छु। अर्को कुरा आउँछ तपाईँको जति पनि हाम्रो सिक्किमको बाहिरनिर अहिले फसिरहनु भएको छ, यो कठिन घडीमा सबैजना नै घर फर्किन चाहन्छ र घर फर्किने
विषयमा पनि कतिपल्ट हुनसक्छ सरकारले आफ्नो तर्फबाट केही काम गरिरहेको छ भनेर भन्दाखेरि यो विषयमा पनि धेरैवटा आलोचना भइरहेको छ र सरकारले चाहिँ यो विषयमा चाहिँ राम्रोसँगले चिन्तन गरेर चाहिँ कमसे कम चाहिँ आलोचना हुने कसरी चाहिँ कमसे कम आलोचना हुन्छ भन्ने यो विषयमा पनि सरकारले काम गर्नुपर्नेवाला छ। अलिकति म यहाँनिर सेन्ट्रल गभर्मेन्टको होम मिनिस्ट्रीको यहाँ अर्डर देखाउन चाहन्छु। यो कुरा आउँछ तपाईँको सेन्ट्रल गभर्मेन्टले होम मिनिस्ट्रीले आफ्नो अर्डरमा कति तारिकको भनेर भन्दा यो अलिकति बिस्तारै कम्प्युटर खोलिँदैछ, अलिकति मलाई क्षमा गरिदिनुहोस्। यहाँनिर आउँदछ 29 तारिक अप्रिल 2020 मा आफ्नो एउटा अर्डर निकाल्यो सेन्ट्रल गभर्मेन्टले। सेन्ट्रल गभर्मेन्टले अर्डरमा के भनेको छ भनेर भन्दाखेरि चाहिँ ड्यू टु द लकडाउन माइग्रेन्ट वर्कर्स pilgrims, tourists, students and other persons are stranded at different places. They would be allowed to move as under. All state union UTs should designate nodal authorities and develop standard protocols for receiving and sending such standard persons. The nodal authorities shall also register the standard person within their state and UTs. अब यहाँनिर के भनेको छ भन्दाखेरि इन केस अफ ग्रुप्स अफ स्ट्यान्डर्ड पर्सन विश टु मुभ बिट्विन वान स्टेट युटी एन्ड अदर स्टेट द सेन्डिङ एन्ड द रिसिभिङ स्टेट्स मे कन्सल्ट विथ इच अदर एन्ड म्युचुअली अग्री अन द मुभमेन्ट बाई रोड। यहाँनिर अस्ति हाम्रो अहिले माननीय मुख्यमन्त्रीले के भन्नुभयो भनेर भन्दाखेरि यो त राजस्थानको जुन चाहिँ अब 19जना हाम्रो सिक्किमको नानीहरूलाई यहाँनिर पठाइयो। विशेष गरी चाहिँ यहाँनिर त्यो कोचिङ सेन्टरले चाहिँ पठाएको हो भन्ने खालको कुरा आयो। तर यो जुन चाहिँ अर्डरमा चाहिँ रिसिभिङ र सेन्डिङ गभर्मेन्टको दुईटामा म्युचुअल अग्रिमेन्ट हुनुपर्छ भन्ने यहाँनिर स्पष्ट लेखिदिएको छ र यहाँनिर 19जना नानीहरूलाई ल्याउनु भयो, त्यो ठिकै छ। यहाँनिर उहाँहरूलाई अब क्वारेन्टाइनमा राख्नु भएको छ, त्यो कुरो ठिकै हो। तर अरू पनि कतिजना त्यहाँनिर फसिरहेको छ भन्ने कुराहरू आउँदैछ र सरकारले अब हुँदैछ कि अब सरकारले गरिरहेको होला। तर जतिजना नि फसिरहेकोहरूलाई चाहिँ चाँडैभन्दा चाँडै चाहिँ सरकारले चाहिँ राम्रोसँगले चाहिँ सिक्किम भित्र्याउने र उहाँहरूलाई चाहिँ सुरक्षित प्रकारले र सिक्किममा बसिरहेकोहरूको सुरक्षालाई मानिसहरूलाई उहाँहरूको सुरक्षा मध्यनजर राखेर उहाँ सबैजनालाई चाहिँ अब फर्काइल्याउने सरकारले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ अब यो जुन चाहिँ अब सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ अब एउटा गाइडलाइन्स गरेको छ त्यही सन्दर्भमा चाहिँ फर्काइल्याउने चाहिँ चाँडैभन्दा चाँडै म निवेदन गर्न चाहन्छु। र अब अर्को कुरा गरौँ, यहाँनिर बेला बेला जो सत्तामा हुनुहुन्छ साथीहरू, जो अब अहिले एसकेएम पार्टीमा सत्तामा हुनुहुन्छ भनेर भन्दाखेरि कतिपल्ट मलाई के लाग्छ भनेर उहाँहरू अझै पनि विपक्षको जस्तो नै व्यवहार गरिरहेको म देख्नुमा पाउँछु। सत्तामा छ भनेर भनेको त जिम्मेवारी हो। जिम्मेवारी भनेर भनेको चाहिँ सबैजनाले आशा गर्दछ र आशा गर्दाखेरि चाहिँ कतिवटा काम भएन, ठिक प्रकारले भएन भनेर भन्दाखेरि चाहिँ आलोचना पनि हुन्छ र आलोचनालाई पनि सकारात्मक प्रकारले चाहिँ सत्तारूढ पार्टीले अथवा गभर्मेन्टले लिएछ भने चाहिँ गभर्मेन्टको नै राम्रो हुन्छ भन्ने चाहिँ म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। यहाँनिर आज मैले एउटा फेसबुकमा पोस्ट पढेँ। मेरो एकदमै अति प्रिय साथी जो चाहिँ अब अहिले सत्तारूढ पार्टीमा हुनुहुन्छ, छिरिङ वाङचुक लेप्चा, उहाँले के लेख्नु भएको छ भनेर भन्दा आफ्नो फेसबुक पोस्टमा आई कोट, "Those who are speaking against the state government in this time of global crisis are anti-Sikkim and anti-national," अनकोट, छिरिङ वाङचुक TWL भनेर भन्नुभएको छ। यस्तो किसिमको पोस्टहरू अति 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 नै दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो देश लोकतन्त्रमा छ भनेर भन्दाखेरि चाहिँ यो कुनै एउटा हाम्रो देश तानाशाहको मुनि छैन र यस्तो प्रकारको पोस्टहरू लेख्नु भनेको चाहिँ मलाई लाग्दछ कि अब मेरो जो चाहिँ अब अति नै प्रिय साथी हुनुहुन्छ, किन लेख्यो? संविधानले हामीलाई मौलिक अधिकार दिएको छ, हामी सरकारको आलोचना गर्ने अथवा आफ्नो मनको कुरा चाहिँ प्रकट गर्ने चाहिँ हामीलाई संविधानले दिएको छ। संविधानको अन्तर्गत चाहिँ यति मात्रै कुरा बोल्नु हुँदैन, जुन चाहिँ अब के भनेको छ भन्दाखेरि चाहिँ रिजनेबल रेस्ट्रिक्सन्स अन्डर आर्टिकल 19(2) अफ द कन्स्टिट्युसन। यहाँ चाहिँ के भनेको छ, कुन चाहिँ हामीले बोल्नु सक्दैन भनेर त सोभरेनिटी एन्ड इन्टिग्रिटी अफ इन्डिया मा चाहिँ अब केही ठेस पुग्ने कुरा यो बोल्नु भएन। सेक्युरिटी अफ द स्टेट, फ्रेन्डली रिलेसन विथ फरेन स्टेट्स, पब्लिक अर्डर, डिसेन्सी अफ मोरलिटी अर इन रिलेसन टु कन्टेम्प्ट अफ कोर्ट, डिफर्मेसन अर इन्साइटमेन्ट टु एन अफेन्स भन्ने यतिमा मात्रै बोल्नु हुँदैन। अर्थात् हामीले चाहिँ
आफ्नो मनको कुरा अभिव्यक्तिको लाई प्रकट गर्ने हाम्रो मौलिक अधिकार हो र यस्तो किसिमको पोस्टहरू चाहिँ यो एकदमै लोकतन्त्रको लागि एकदमै हानि र खतरनाक कुरो हो। र म मेरो साथी जो अति प्रिय साथी हुनुहुन्छ उहाँलाई पनि भन्छु कि अब के जोसमा कस्तो प्रकारले उहाँ लेख्नुभयो यस्तो किसिमको पोस्टहरू चाहिँ नलेखिदिने म उहाँलाई अनुरोध गर्दछु। अब कुरा आउँ तपाईँको 45 दिन भएको 45भन्दा ज्यादाको दिन भएको छ यो लकडाउन भएको र यसमा चाहिँ सबसे ज्यादा चाहिँ को चाहिँ आहत र कोलाई चाहिँ इफेक्ट परेको छ भनेर भन्दाखेरि चाहिँ जो चाहिँ सेल्फ इम्प्लोइड र नन स्यालेरिड पर्सन्सहरू उहाँहरूलाई इफेक्ट परेको छ। यो उहाँहरूलाई चाहिँ यो ठुलो आहत परेको छ यो लकडाउनले गर्दाखेरि। अब लकडाउन पनि गर्नै पर्छ। यो हामीले अब यो लकडाउनलाई एकदमै खुला रूपले अब यसलाई खोल्दा पनि भएन। तर को चाहिँ यसमा चाहिँ अब ज्यादा माने इफेक्ट परेको छ भनेर भन्दा जो चाहिँ अब ट्याक्सी चालकहरू छ, जो चाहिँ अब ट्याक्सीहरूको ओनर्सहरू छ, उहाँहरूको अब आम्दानी छैन। रेस्टुरेन्टको ओनर्सहरू भयो, ट्राभल एजेन्सीको अब जतिजना पनि ट्राभल सम्बन्धित यो क्षेत्रमा अब संलग्न छ उहाँहरू इफेक्ट भएको छ। होटल्सहरू इफेक्ट भएको छ, यहाँनिर होमस्टेहरू इफेक्ट भएको छ, जिमहरू इफेक्ट भएको छ र यो अदर अब कतिवटा त जुन चाहिँ अब तपाईँको अहिले पनि लकडाउन खोलिएको छैन उनीहरू सबैजना इफेक्ट भएको छ भनेर भन्दाखेरि 2 दिन अगाडि मात्रै चाहिँ पूर्व मुख्यमन्त्रीले 10,000 र 20,000को जुन चाहिँ उहाँले धनराशिको कुरा गर्नुभयो यो कुरा अब सराहनीय छ। तर कतिपल्ट चाहिँ अब हुनसक्छ भन्नु एउटा कुरा अब गर्नु अलिकति जटिल होला, सान्दर्भिक हुँदैन होला। यो सन्दर्भमा म चाहिँ यहाँनिर सरकारलाई के सुझाव राख्न चाहन्छु भनेर भन्दाखेरि जति पनि इफेक्टेडहरू छ, जति पनि अब जस्तो ट्याक्सी ड्राइभर भयो, जस्तो भेहिकल ओनर भयो, रेस्टुरेन्ट भयो, जति पनि यहाँनिर इफेक्टेड यो जुन चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ अब मानिलिनुहोस् स्टाफको स्यालेरी दिइरहनु परेको छ है, खुवाउनु परिरहेको छ। यो भन्दाखेरि चाहिँ अहिले स्टेट गभर्मेन्टले एटलिस्ट स्टेट ब्याङ्क अफ सिक्किमबाट चाहिँ एउटा इजी लोन जसमा चाहिँ इन्ट्रेस्ट चाहिँ लाग्दैन, निशुल्क इन्ट्रेस्ट चाहिँ अब जहाँनिर चाहिँ नलाग्ने खालको चाहिँ अब लोन हेरी जसलाई चाहिँ कतिको हुनसक्छ। अर्थात् जो चाहिँ अब एकदमै समस्यामा परिरहनु भएको छ उहाँलाई आर्थिक मद्दत, तर सामान्यतः चाहिँ इन्ट्रेस्ट फ्री लोन प्रोभाइड गर्दैछ भने चाहिँ अति नै राम्रो। यहाँनिर मैले एउटा आरटिआई गरेको थिएँ। स्टेट ब्याङ्क अफ सिक्किमले अब धेरैजनालाई करोडौँ 30 करोड 40 करोड कति करोडहरू यहाँनिर लोन दिइरहेको छ भनेर भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ यो जुन चाहिँ आपतको समयमा चाहिँ जतिजना पनि यो लकडाउनले गर्दाखेरि चाहिँ आर्थिक रूपले चाहिँ यहाँनिर ठुलो एउटा आहत परेको छ उहाँहरू सबैजनालाई 2 लाख 3 लाख 4 लाख 5 लाख हेरी त्यो सबै लोन दिएछ भने चाहिँ अति नै राम्रो। यहाँनिर मैले आरटिआई गरेको थिएँ भनेर भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले कतिजनालाई लोन दिएको छ त्यो भन्नु मानेको छैन। तर अब हामीलाई याद भएको कुरा हो कि अब धेरैजनालाई करोडौँ लोन दिएको छ भनेर भन्दाखेरि चाहिँ आजको यो समयमा चाहिँ इन्ट्रेस्ट फ्री लोन चाहिँ सरकारले गरिदिएछ भने चाहिँ यो अति नै उत्तम हुन्छ र जो चाहिँ एकदमै ज्यादा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ आर्थिक रूपले हात परेको छ उहाँहरूलाई चाहिँ धनराशि पनि सरकारले चाहिँ तुरन्तै चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड गर्नुपर्छ। अर्को कुरा गरौँ अब तपाईँको यो जुन चाहिँ अब लकडाउनले गर्दाखेरि चाहिँ जुन चाहिँ अब इकोनोमिक क्राइसिस हुनुमा जान्छ, अझै त अब हामीले इकोनोमिक क्राइसिस अब कस्तो प्रकारको हुन्छ अझै त हामीले फेस गरेको छैनौँ। तर अब आउनेवाला दिनमा चाहिँ हामीले अब इकोनोमिक क्राइसिस कस्तो प्रकारले चाहिँ फेस हुनु जाँदछ हामी यो विषयमा पनि अब पहिला नै अब हामी तयार हुनुपर्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ अब इकोनोमिक प्लान चाहिँ सरकारले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ अब राम्रो प्रकारले चाहिँ बनाइहालेको चाहिँ यो अति नै राम्रो हुन्छ। र अर्को चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि हाम्रो स्टेट अब अलिकति स्टेट गभर्मेन्टमा धेरैजना अब कोसिस गरिरहेको छ तर कहीँ न कहीँ कमी भइरहेको छ भनेर भन्दाखेरि भारतवर्षमा यस्तो पनि राज्य छ जसले चाहिँ अब एकदमै राम्रो गरिरहेको छ। म उदाहरण दिन्छु जस्तो केरलाले एकदमै यो कोभिडसँग लड्नु लागि एकदमै राम्रो प्रकारले उहाँहरूले उदाहरण पेश गरिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ अरूदेखिको सिक्नुमा कुनै पनि हानि छैन। अब सिक्किममा चाहिँ अब एउटा पनि कोभिड छैन भनेर भन्दाखेरि चाहिँ अरूसँग सिक्दाखेरि चाहिँ लास हुन्छ भन्ने चाहिँ यो प्रकारले चाहिँ गभर्मेन्टले राज्य सरकारले अवधारणा राख्नु हुँदैन र जुन चाहिँ राज्यहरूले चाहिँ एकदमै राम्रो कामहरू गर्दैछन् जसले चाहिँ अब कोभिडलाई चाहिँ माइनसमा ल्याइसकेको छ उहाँहरूको राज्यमा भनेर भन्दाखेरि चाहिँ उहाँहरूले कसरी चाहिँ काम गर्दछ उहाँहरूबाट सिक्नु पनि एकदमै जरुरी छ। अब अर्को कुरा चाहिँ के चाल पाउँदैछु भनेर भन्दाखेरि चाहिँ फेसबुक मार्फतबाट अब फेसबुकबाट कतिवटा कुरा अब सही पनि हुन्छ कतिवटा झुटो पनि हुन्छ। तर यदि सही हो भनेर भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अब फ्री क्वारेन्टाइन फेसिलिटी छ
त्यसलाई चाहिँ अलिकति दुरुस्त गर्ने र त्यहाँनिर चाहिँ अलिक राम्रो फेसिलिटी, जहाँनिर चाहिँ अब एउटा सामान्य मान्छे चाहिँ एउटा राम्रो प्रकारले चाहिँ 14-15 दिन चाहिँ राम्रोसँगले बिताउने, राम्रोसँगले बाँच्ने चाहिँ उहाँहरूलाई अब एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने चाहिँ म सरकारलाई चाहिँ सुझाव दिन चाहन्छु। अन्त यही सन्दर्भमा म सबैजना विपक्ष पार्टी अथवा जति पनि सोसल अर्गनाइजेसनहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि त्यो क्वारेन्टाइन फेसिलिटीहरू कस्तो के छ भन्ने यो विषयमा चाहिँ सबैजनाले पनि आफ्नो ध्यान केन्द्रित गरेर चाहिँ माने डिस्ट्रिक्ट अथोरिटीबाट पर्मिसन मागेर क्वारेन्टाइन फेसिलिटी के कस्तो छ भन्ने बुझ्ने पनि अलिकति गरेछ भने अलिकति राम्रो हुन्छ र ट्रान्सपेरेन्सी हुन्छ भन्ने चाहिँ यो सुझाव राख्न चाहन्छु सबैजना विपक्ष, सिक्किमको विपक्ष दलहरूलाई पनि। अन्त यहाँनिर अब आखिरी कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आखिरमा चाहिँ म यो अझै एउटा कुरा राख्न चाहन्छु चाहिँ यो चाहिँ के भनेर भन्दाखेरि चाहिँ यो आपत्तिको समयमा पनि धेरैजना सरकारी कर्मचारीहरू जस्तो कतिजना ओएफओजी अरे जस्तो मानिलिनुहोस् कतिजनाले एपोइन्टमेन्ट भएको छ मस्ट्रोनल अथवा टेम्पोररी उयसमा, धेरैजनाले चाहिँ आफ्नो स्यालेरी पाएको छैन भन्ने कुरा पनि आउँदैछ र यो विषयमा पनि सरकारले गम्भीरतापूर्वक चाहिँ यो विषयलाई चाहिँ हेरिदिने भन्ने चाहिँ म सरकारलाई अनुरोध पनि गर्दछु र यो एउटा सुझाव पनि दिन चाहन्छु। र धेरैजना यहाँनिर हामीलाई खबर आइरहेको छ कि कतिजनाले स्यालेरी पाएको छैन, यो भएको छैन, त्यो भएको छैन भन्ने कुराहरू हामीले चाहिँ पाइरहेको छु भनेर भन्दाखेरि चाहिँ सरकारले कस्तो प्रकारले आज के कस्तो प्रकारले चाहिँ स्यालेरी पाएको छैन र उहाँहरूको स्यालेरी चाहिँ छिटोभन्दा छिटो वितरण गर्ने चाहिँ मेलो गरिदिए चाहिँ धेरैजनालाई चाहिँ धेरै हल्का पर्थ्यो भन्दै यो कोभिडको समयमा चाहिँ आलोचना हामीले गर्दछौँ भनेर भन्दाखेरि पनि राम्रैको लागि हामी गर्ने कोसिस गर्दछौँ ताकि अब सरकारले गएर चाहिँ एक दुईवटा जुन चाहिँ अब कुराहरू चाहिँ राम्रो भएको छैन, यो आलोचना भनेको चाहिँ अब तपाईँको एउटा नकारात्मक प्रकारले चाहिँ सत्तामा बसेको साथीहरूले हेर्नु हुँदैन र यो कोभिडको जुन चाहिँ अब यो एउटा हाहाकार मचिरहेको छ, यो सबै यो कोभिड विरुद्ध हामी सबैजना मिलेर लड्नुपर्छ र आलोचना भन्ने अब हामीले खुला रूपले गर्नुपर्छ भनेर भन्दा सरकारले पनि आलोचनाहरूलाई चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ। धेरै धेरै धन्यवाद।